स्वाभाविकता हो। आदरणीय दर्शक वृंद नमस्कार। आशाको सन्देश नेपाल द्वारा संचालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 6 अध्यायको 25-34 पदबाट दिन गइरहेको छु, जुन यस प्रकार छ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खाने कुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन् न अन्न काट्छ न अन्न कटनी गर्छन् न भकारीमा बचोल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्छन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आवश्यक थिएनन्। आज हुने र भोलि अगेडामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ये अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसै कारण के खाउँला कि के पिउँला कि के पहिराउँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भने जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यको खोज। येशूका चेलाहरू उहाँले बोलाउने बित्तिकै आफ्ना पेसा आदि सबै छोडेर उहाँको पछि लागे। येशूको पछि लाग्नु भनेको उहाँमा विश्वास गर्नु, उहाँको सेवा गर्नु र उहाँलाई आफ्नो सम्पूर्ण जीवन सुम्पन्नु हो। उनीहरू हामी जस्तै साधारण मानिसहरू थिए, तर उनीहरूले धेरै ठुला काम गर्नुपर्ने थियो।
उहाँको निम्ति दुःख खेदो र सतावट सधैँ उहाँको सेवा गर्नुपर्ने थियो। त्यस काममा उनीहरूलाई आर्थिक समस्याहरू पनि हुन सक्थ्यो, खान लाउनको समस्या हुन सक्थ्यो। अरू मानिसहरू धनी तर आफू गरिब देख्दा उनीहरूको मन खिन्न हुन सक्थ्यो। उनीहरूलाई उत्साहको खाँचो थियो, प्रेरणाको खाँचो थियो र येशू उनीहरूका सबै खाँचोहरू पुरा गर्नुहुनेछ भन्ने कुराको विश्वासको खाँचो थियो। यसै कारण यहाँ येशूले उनीहरूलाई उत्साह दिँदै भविष्यको बारेमा र खानी लाउने कुराको बारेमा फिक्री नगर्नु तर परमेश्वरमा विश्वास गर्नु भनेर सिकाउनु भयो, किनभने उनीहरूको जीवन परमेश्वरको दृष्टिमा बहुमूल्य छ र उहाँले उनीहरूको फिक्री गर्नुहुन्छ भन्ने कुरा यहाँ स्पष्ट पार्नुभएको छ। उनीहरूले पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गरून् अनि सबै आवश्यकताहरू उनीहरूलाई थपिनेछन् भनी उहाँले प्रतिज्ञा गर्नुभएको छ। यी प्रतिज्ञाहरू तपाईँ हामी सबैको लागि पनि छन्। अहिले पढेको खण्डबाट हामीले मुख्य तिनवटा कुरा सिक्नेछौँ। पहिलो, जीवनको महत्त्व। मानिसहरू साधारणत खानेकुरा, लाउने लुगा र बस्ने ठाउँको लागि सङ्घर्ष गरिराखेका छन्। अवश्य हामी सबैलाई यी चाहिने कुरा हुन्। मिठो र पोसिलो खाना हामी सबैलाई चाहिन्छ। राम्रा लुगा लाउनु हामी सबैको चाहना हुन्छ। परमेश्वरलाई थाहा छ यी सबै कुरा मानिसलाई चाहिन्छ भनेर। तर यहाँ येशूले खानेकुरा र लाउने लुगा भन्दा हाम्रो जीवन महत्त्वपूर्ण छ भनेर सिकाउनु भयो। उहाँले भन्नुभयो, के खाउँला के पिउँला भने आफ्नो प्राणको निम्ति र के लगाउँला भने आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? मानिसको जीवन तीन कुराले बनेको हुन्छ, शरीर, प्राण र आत्मा। शरीर देखिने कुरा हो, यो अस्थायी भए तापनि यसको महत्त्व ठुलो छ। शरीरलाई परमेश्वरको मन्दिर पनि भनिएको छ। सबै काम हामी शरीरबाटै गर्छौँ। शरीरलाई स्वस्थ र बलियो राख्नलाई हामी ठिक खानेकुरा खान्छौँ। शरीरभित्र प्राण छ, प्राण अदृश्य छ तर यसको महत्त्व ठुलो छ। हाम्रो मन, इच्छा र भावना प्राणबाटै आउँछ। सबै विचार मनबाटै आउँछ। राम्रा विचार कि नराम्रो विचार मनबाटै आउँछ। मनलाई हृदय पनि भनिन्छ। यो मनलाई हामीले सधैँ सफा राख्नुपर्छ। इच्छा पनि मुख्य कुरा हो। हामी जस्तो इच्छा गर्छौँ हाम्रो जीवन पनि त्यस्तै हुन्छ। भावना पनि मुख्य छ। अरूप्रति हामीले सधैँ राम्रो भावना राख्नुपर्छ। हाम्रो जीवनको तेस्रो भाग आत्मा हो। मानिसको सबैभन्दा भित्र आत्मा छ। पापको कारण मानिसको आत्मा मरेको अवस्थामा छ। परमेश्वरले प्रेम गर्ने भनेको मानिसको आत्मा हो। यो आत्मा बाँचोस् भन्ने परमेश्वरको इच्छा छ। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य मानिसको आत्मा बचाउनु हो। येशूमा विश्वास गर्ने हरेक मानिसको आत्मा बाँचेको छ। मानिसको आत्मा बाँच्नु भनेको उसले मुक्ति पाउनु हो। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। मानिसको जीवनको महत्त्व ठुलो छ। दोस्रो, जीवनको प्राथमिकता। यहाँ येशूले भन्नुभयो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यहाँ परमेश्वरको राज्य खोज्नु भनेको परमेश्वरलाई खोज्नु भनेको हो। हामी मानिस स्वभावले आफ्नो इच्छा खोज्छौँ। हामीमा गलत इच्छा पनि हुन सक्छ, तर परमेश्वरको इच्छा उत्तम हुन्छ। परमेश्वरको राज्यमा
प्रवेश गरिसकेपछि हामी सधैं परमेश्वरको इच्छालाई प्राथमिकता दिनुपर्छ। परमेश्वरको राज्य खोज भन्नाले परमेश्वरलाई पहिलो स्थान दिनु भन्ने बुझिन्छ। हामी आफैलाई पहिलो स्थानमा राख्छौँ तर परमेश्वरलाई दोस्रो स्थानमा, परमेश्वरको राज्य खोज्नु भनेको परमेश्वरलाई पहिलो स्थान दिनु हो। परमेश्वरको राज्य खोज्नु भनेको परमेश्वरको बाटो रोज्नु हो। हाम्रा अघि जहिले पनि दुईवटा बाटो हुनसक्छ, दुईमध्ये हामीले एउटा रोज्न पर्छ, एउटा शैतानको बाटो त अर्को परमेश्वरको बाटो, एउटा संसारको बाटो त अर्को स्वर्गको बाटो, एउटा मृत्युको बाटो त अर्को जीवनको बाटो, एउटा अन्धकारको बाटो त अर्को ज्योतिको बाटो। परमेश्वरको बाटो भनेको स्वर्गको बाटो हो, जीवनको बाटो हो, ज्योतिको बाटो हो। हामीले यही बाटो रोज्न पर्छ। अर्को कुरा यहाँ येशूले भन्नुभयो, उहाँको धार्मिकताको खोजी गर। धार्मिकता भनेको परमेश्वरको दृष्टिमा जे कुरा ठिक छ त्यही गर्नु हो। परमेश्वर धर्मी हुनुहुन्छ, यसकारण उहाँको बाटो धार्मिकताको बाटो हो। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। हामी पृथ्वीमा छौँ, यसकारण हाम्रो मन पृथ्वीका कुराहरूमा लाग्नु स्वाभाविक छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, हामीले येशूमाथि विश्वास गरेका छौँ भने हामी परमेश्वरको राज्यमा प्रवेश गरिसकेका छौँ, हामी परमेश्वरको सन्तान भइसकेका छौँ। यसकारण जे परमेश्वरको दृष्टिमा स्वीकार योग्य छ तिनी कुरामा हामीले मन लगाउनु पर्छ। जीवनको प्राथमिकता भनेको परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज्नु हो। तेस्रो, जीवनको भरोसा। यहाँ येशूले भन्नुभयो, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। हामी सबैमा केही न केही कुराको चिन्ता फिक्री हुन्छ। फिक्री नहुने मानिस संसारमा कोही पनि छैन। तर यसरी हामीलाई सिकाउनु भएको कुरा यो हो, परमेश्वरले हाम्रो फिक्री गर्नुहुन्छ। येशूले भन्नुभयो, आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान होइनौ र? परमेश्वरको दृष्टिमा हामी मूल्यवान छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। चिन्ता र फिक्री गरेर हामीले के गर्न सक्छौँ? त्यसको सट्टा हामीले के गर्न सक्छौँ? पहिलो कुरा त हामीले बुझ्नुपर्छ, परमेश्वरलाई हाम्रो आवश्यकता थाहा छ, हाम्रो बारेमा परमेश्वर आफैले फिक्री गर्नुहुन्छ। दोस्रो कुरा, हाम्रा फिक्रीहरू परमेश्वरमा राख्न सक्छौँ। बाइबलको अर्को ठाउँमा यसरी लेखेको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हो। अर्को मुख्य कुरा, हामी परमेश्वरमा विश्वास र भरोसा गर्न सक्छौँ, किनभने परमेश्वर विश्वास योग्य हुनुहुन्छ। हाम्रो वर्तमान र भविष्य परमेश्वरकै हातमा छ। यसकारण येशूले भन्नुभयो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। परमेश्वरको राज्य खोज भन्ने विषयमा हामीले आज मुख्य तिनवटा कुरा सिकेका छौँ।
पहिलो जीवनको महत्त्व, दोस्रो जीवनको प्राथमिकता, तेस्रो जीवनको भरोसा। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक यसोको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वासार्थ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसोमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्न। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।